Khrsang. नमस्ते खरसाङ च्यानल हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावलाई म सबिनाको तर्फबाट साथै मेरो साथी म प्रशंसाको तर्फबाट स्वागत जनाउँदछु। त प्रशंसा आन्दोलन भएको धेरै दिन भइसक्यो है, 2 महिनाभन्दा पनि ज्यादा भइसक्यो है। र यस मार्फत चाहिँ हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट हामी धेरै जग्गा यस्तो जग्गा गयौँ कि जहाँ खाद्य वितरणहरू भइरहेको थियो होइन। अस्ति नै हामी भर्खरै होइन खरे पनि गयौँ, त्यहाँदेखि महानदी 63 पनि गयौँ, जहाँ चेन्नईबाट गोर्खा दाजुभाइहरू आएर यहाँ खाद्य पदार्थहरू वितरण गर्नुभएको थियो। त्यसरी नै आज हामी यहाँ गोथल साइडिङ आएका छौँ। गोथल साइडिङको युथ क्लबले यहाँनिर एउटा शिक्षा प्रदान गरिरहेको छ शिक्षकहरू मार्फत होइन, मतलब धेरै ठाउँबाट शिक्षकहरू आएका छन्। यस्तो धेरै ठाउँ हामी गइसकेका छौँ जहाँ चाहिँ अब शिक्षकहरूले पनि यस आन्दोलनलाई चाहिँ एकदम सहयोग गरिरहेको छ है नानीहरूलाई, किनकि अब नानीहरूको निम्ति त शिक्षा एकदमै अनिवार्य छ। विशेष गरी क्लास 10 र 12 को नानीहरूको निम्ति चाहिँ अब इक्जाम्सको निम्ति उनीहरूलाई चाहिँ तयार गर्नुपर्नेछ है। र यसको निम्ति र हामीले अब धेरै जग्गामा यसरी गइसकेका छौँ, एका अर्कालाई हातेमालो गरेर चाहिँ हिँडिरहेको छ, सहयोग यो नै सबैभन्दा ठुलो कुरा हो नि त होइन सबिनाज्यू, भन्नुहोस् त। किनभने स्वतन्त्र बिनाको शिक्षा र शिक्षा बिनाको स्वतन्त्रता दुइटै अधुरो हुन्छ नि त होइन। र त्यसरी अब साइड बाई साइड हामीले आन्दोलन पनि गरिरहेका छौँ स्वतन्त्रताको निम्ति होइन। त्यसरी नै हाम्रा भाइ बहिनीहरूले पनि गाउँ गाउँमा भए पनि जो शिक्षकहरू हुनुहुन्छ, जसले शिक्षित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो शिक्षाको दियो बालेर हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई गाउँ समाजलाई होइन ज्योति फिज्याउने काम गरिरहनु भएको छ नि त। र दर्शक महानुभावहरू हामीले यसरी कुराकानी किन गर्यौँ भन्दाखेरि यस्तो गोर्खाल्यान्डको निम्ति आन्दोलन भइरहेको छ र एकअर्कालाई सहयोग पुर्याइरहेको छ शिक्षाको माध्यमद्वारा। शिक्षकहरूले साथै एकअर्कामा हातेमालो गरेर हिँडिरहेका छन् खाद्य वितरण गरेर। त यसै कुराकानी लिएर यसै एउटा संस्थाले यहाँनिर कार्यक्रम गर्नुभएको छ शिक्षकहरूद्वारा। यहाँनिर नानीहरूलाई सानो क्लासदेखिको नर्सरीदेखिको लिएर क्लास 12 को नानीहरूसम्मलाई यहाँ के कस्तो गरेर पढाउनु भएको छ हामीलाई थाहा छैन। त आउनुहोस् यहाँनिर हेरौँ, आउनुहोस्। नमस्ते सर, तपाईँको शुभ नाम? मेरो अल्फन्स लेप्चा। तपाईँको? मेरो रामप्रसाद सार्की। र तपाईँहरू यहाँ संस्थाको मतलब के हुनुहुन्छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। म चाहिँ यो गोथल साइडिङ युथ क्लबको एडभाइजर हो, अनि साथै नवीन ग्राम सुधार समाजको सहसचिव। र यो जुन चाहिँ विद्यार्थीहरू पढ्नु आइरहेको छ होइन, तिनीहरू चाहिँ कहिलेदेखि आएको त, कति दिन जस्तो भयो? झन्डै यिनीहरू 1 महिना लगभग हुन आँटिसकेको छ। र कतिजना जस्तो विद्यार्थीहरू छ त? अहिले झन्डै 64 जना विद्यार्थीहरू चाहिँ यहाँ पढिरहेको छ। हजुर। र शिक्षकहरू चाहिँ यहाँकै वरिपरिकाहरू छन् कि कहीँ टाढोबाट पनि आएर चाहिँ यहाँ तपाईँहरूलाई सहयोग पुर्याइराख्नु भएको छ? शिक्षक चाहिँ यहीँ हाम्रो जति पनि युथहरू छ, पढेका युथहरू छन्, कोही बिटेक गर्ने, कोही बिएससी गर्ने, अनि कोही शिक्षकहरू पनि छन्। उहाँले चाहिँ यो जुन चाहिँ पढाइको कार्यक्रममा चाहिँ सहयोग पुर्याइरहेका छन्। र तपाईँ चाहिँ? म पनि यस क्लबको एडभाइजरै हो। अन्त यस क्लबमा चाहिँ अब पहिलादेखि नै हाम्रो योगदान छ भनौँ। अब यो शिक्षा प्रदानको लागि पनि हामीले नानीहरूलाई लिएर पुरा कोसिस गरेको थियौँ, किनभने अहिलेको आन्दोलनमा अब यो नानीहरूको चाहिँ पढाइ एकदमै बिग्रिसकेको थियो। त्यसले गर्दा हामी एउटा सानो अब बैठक राखेर त्यो नानीहरूलाई चाहिँ शिक्षा चाहिँ दिउँ भनेर चाहिँ प्रायः हाम्रो गाउँकैहरू छ नानीहरू सबै। तर स्टुडेन्ट चाहिँ सबै स्कुलको छ प्रायः गौतसदेखि सेन्ट हेलेन सबै भनौँ। अब गौतस सेन्ट हेलेन हाम्रो यो रामकृष्णहरू टाकटुक सेन्ट जोसेफहरू टाकटुकदेखि केही चाहिँ विभिन्न क्लासको एकदम तल चाहिँ भुइँ क्लास भनौँ न, अब केजी नै भनौँ न, अब केजीदेखि अप टु 12 सम्मलाई चाहिँ पढाइदिन्छ। किनकि अब अहिले भुइँ क्लास भन्नुभयो है तपाईँले, भुइँ क्लासकोलाई ABCD लेखाउनु यति गाह्रो पर्छ। फर्स्ट स्कुल हामीले लाँदाखेरि नानीलाई ए लेख्नु एकदमै गाह्रो पर्छ र भुल्नु एकदमै सजिलो है। र ठुलो क्लासकोहरूले त पढ्नु जरुरी नै छ, तर त्यो नानीहरूलाई पनि अब मतलब भुल्नुदेखि चाहिँ हामीले बचाउनु पऱ्यो नि त होइन। हजुर। सानो इक्जाम्पल चाहिँ के दिन्छु भने मेरो सानो नाति छ है, स्विट एन्जलमा नर्सरी पढ्छ होइन। पहिला त स्कुल पढ्दाखेरि एकदमै उत्साहित हुन्थ्यो, उठेर एकदम सुक्दैकन किताबहरू कहाँ छ कसो छ
अनि स्कुल जानुलाई एकदमै म आफै तयारी हुन्थ्यो। तर जब यहाँनिर स्कुल खोल्यो जुन नानी पढ्नु भन्दाखेरि पछाडि रोयो जाँदै जाँदैन स्कुल पढ्दै हजुर बानी त्यस्तै साह्रो हराएछ र त्यसले गर्दा हामीलाई मुस्किलले चाहिँ आज चाहिँ हामीले यहाँ जुन चाहिँ पढाइ भइरहेको छ त्यहाँ ल्याउनु सकेका छौँ र आज यो जुन चाहिँ आन्दोलनको कारणले गर्दाखेरि नानीहरूमा जुन चाहिँ शिक्षाको व्यवस्थामा जुन चाहिँ एकदमै ठुलो हर्ष आएको छ त्यसले गर्दाखेरि चाहिँ अब यस्तो प्रकार नहुनु पर्ने रहेछ केही न केही हाम्रो अदृश्य रूपले पनि हामीले यो गोर्खाल्यान्डको आन्दोलनलाई हामीले टेवा पुर्याउनु पर्ने रहेछ भन्ने हामीले चाहिँ एकदमै जमर्क गरेर चाहिँ यो हाम्रो शिक्षा व्यवस्थालाई चाहिँ अघि राखेको छौँ। हजुर एकदमै तपाईँले सराहनीय कार्य गरिरहनु भएको छ। यस्तो थुप्रै जग्गामा यसरी शिक्षकहरूले मतलब घरमा नबसेर है अब शिक्षकहरू स्कुल त जानु पाउनु भएको छैन तर अब नानीहरूलाई घरमै एउटा सानो हल एउटा कुनै पनि ठाउँ पायो भने उनीहरूले अब सहयोग पुर्याइराख्नु भएको छ। यो पनि एउटा आन्दोलनमा हिस्सा लिएकै बराबर हो है र तपाईँहरूसित कुराकानी गऱ्यौँ। अब भित्र गएर हामी नानीहरूले के कस्तो पढिरहेका छन् र साथै शिक्षकहरूले कसरी उनीहरूले चाहिँ आफ्नो व्यवस्था मिलाइरहेका छन् आउनुहोस् दर्शक महानुभावहरू भित्र गएर हेरौँ। नमस्ते सर। हजुर भन्नुहोस् न। तपाईँले नानीहरूलाई यहाँनिर पढाइरहनु भएको छ? हजुर हजुर हजुर। तपाईँको शुभ नाम? मेरो नाम डोमिनिक लेप्चा हो। तपाईँ शिक्षक हुनुहुन्छ? म प्राइमेरी टिचर हो। कुन चाहिँ स्कुलको? म खासमा तल मकैबारी प्राइमेरी स्कुल हो। हजुर। अनि तपाईँको घर चाहिँ यतै हो? ए हजुर। र कति दिनदेखिको तपाईँ यहाँनिर पढाउनु आउनुभएको नानीहरूलाई? 10-12 दिन भयो होला। हजुर। र नानीहरूले राम्रैसँगले पिकअप गर्दैछ किनकि अब 2 महिना भइसक्यो यो आन्दोलन भएको बिर्सेको होला नानीहरूले है? हजुर हजुर। उहाँको जुन चाहिँ अब क्लास वर्क कपी होमवर्क कपी हुन्छ त्यो हेरेर चाहिँ अब नानीहरूलाई गराउँदैछु स्कुलमा अब के पढाउँदैछ हो खास उनीहरूको टिचरले पढाउँछ खासमा त होइन स्कुलमा चाहिँ के पढाउँदो थियो त्यसलाई हेरेर गर्दैछ। अनि सर त्यो हुन्छ नि अब स्कुलमा त एउटा पर्टिकुलर क्लासलाई पढाउँछौँ होइन तपाईँहरूले पढाउनुहुन्छ र त्यसमा त एउटा सबै विद्यार्थीलाई एउटै सिलेबस पढाउँछ नि त है अलिकति भए पनि सजिलो हुन्छ। यहाँ चाहिँ तपाईँहरूले कसरी पढाउनु हुँदैछ त? यहाँ अलिकति अप्ठ्यारो चाहिँ पर्छ किनभने भिन्दै भिन्दै स्कुल अन्त बुक्स पनि भिन्दै भिन्दै हुन्छ। हजुर हो। फेरि एउटा क्लासको 2जना मात्रै हुन्छ कोही 1जना मात्रै हुन्छ भिन्दै भिन्दै नानीहरूलाई पढाउँदा अप्ठ्यारो पर्छ। हजुर। फेरि स्कुलमा त ब्ल्याक बोर्डहरू हुन्छ होइन ब्ल्याक बोर्ड युज हुन्छ र ब्ल्याक बोर्डले गर्दा तपाईँलाई सजिलो पर्छ तर यहाँ त अब एकजना नानीलाई हेर्नु पर्यो है? इन्डिभिजुअल यहाँ लेखिदिनुपर्छ कपीमा इन्डिभिजुअल बोलाइकन गर्नुपर्छ। अब उसलाई एकछिन बोलायो फेरि अर्कोलाई एकछिन बोलाउनुपर्छ त्यसै गर्नुपर्छ। र पनि तपाईँहरूले अब यस्तो अलिकति भए पनि अब आधै घन्टा 1 घन्टा भए पनि नानीहरूलाई यसरी पढ्ने बानी भयो भने अब बिर्सिँदैन घरमा गएर यस्तो तपाईँले होमवर्क दिनुभयो भने होमवर्क गरेर आउँछ है? यिनीहरूले होमवर्क चाहिँ गर्छ कि गर्दैन त सर? होमवर्क गर्छ म अलिकति पनि कराउनुपर्छ अलिकति कराउनुपर्छ खै होमवर्क गरेर। हजुर हजुर। यहाँ पढाउँदा गर्दा घरिघरि नानीहरू खेल्छ ओइ गरिहाल्नुपर्छ क्या न त जस्तो स्कुलमा हुन्छ त्यस्तै गरिदिन्छु हामी। हजुर हो। हजुर। स्ट्रिक्ट त राखेन भने फेरि पढ्दैन नि त नानीहरू है अलिकति हुन्छ धेरै धेरै धन्यवाद। हुन्छ थ्याङ्क यू। नन्नु तिम्रो नाम के हो? हजुर मेरो नाम कुशल हो। कुन स्कुल पढ्छौ? हजुर म सेन्ट अल्फन्स। सेन्ट अल्फन्स कुन क्लास? क्लास 4। क्लास 4। अन्त अहिले के लेखेको तिमीले? हामीले यो लेखेको। लेखेको मात्रै कि याद पनि गर्छौ? हजुर लेख्दै याद गर्दै अब। अनि सरलाई देखाउनु पर्छ? हजुर। अन्त होमवर्क पनि गर्छौ? होमवर्कहरू गर्छु। यहाँनिर पढ्नु मजा आउँदैछ? हजुर मजा आउँछ। अन्त तिमीले चाहिँ के लेखेको? युनार स्टुडेन्ट्स एम। तिमी कुन स्कुल पढ्छौ? अल्फन्स। अल्फन्स पढ्छौ? सेम क्लास? हजुर। राम्रोसँगले पढ्नु ल।
र प्रशंसा यहाँनिर स्कुल जस्तै क्लास पनि लेखिदिनु भएको रहेछ है क्लास 5, 6, 7, 8 मजाले अब यहाँनिर आफ्नो स्कुल जस्तै बनाइदिएको रहेछ यस्तो पाराले छुट्यायो भने चाहिँ सजिलो हुन्छ नि त होइन क्लास वाइज बस्छ तिनीहरूको आफ्नै सिलेबसहरू हुन्छ पढ्नु सजिलो है एकदमै राम्रो है र जुनियर सेक्सनहरूलाई उतापट्टि किनकि जुनियर सेक्सनले अलिकति बदमासी पनि गर्छ है ठुलो क्लासकोहरूलाई चाहिँ अलिकति अब साह्रो पर्छ नि त ठुलो क्लासकोहरू त फेरि आफै पनि पढिहाल्छ जुनियरहरूलाई चाहिँ अलिकति ठुलो मान्छे त हुनै पर्यो है नभए त फेरि तिनीहरू बोल्नु खेल्नु गर्नु थालिहाल्छ नि त र 7 कोसँग एकछिन कुराकानी गरौँ न ल नानीहरूसित के गर्दैछ हेरौँ न त हेलो बहिनीले पढाएको होला यहाँनिर है बहिनी पनि स्टुडेन्टै होला सायद हजुर कति पढ्छ म अहिले पोलिटेक्निक 3rd इयर गर्दैछु र यहीँको मतलब गोथा साइडिङ के होला साइडिङको र एकदमै राम्रो है र नानीहरूले बुझ्दैछ त पढाएको कस्तो एक्सपिरियन्स हुँदैछ त अहिले मैले त कहिले पनि यस्तो टिचिङहरू कहिले पनि गरेको थिइनँ एउटा एक्सपिरियन्स हुँदैछ आफूले जाने भर जति जानेको छु त्यो अब तिमीले यहाँनिर बाँड्दैछौ होइन कहिले गर्दैन आफूलाई पनि याद हुन्छ है बिर्सिसकेको चिज बढ्दै जान्छ नि र एकदमै राम्रो है क्लास 7 चाहिँ मैले फिजिक्स पढाउँछु कुन चाहिँ सब्जेक्ट चाहिँ पढाउँछौ म फिजिक्स पढाउँछु नेपाली कम्प्युटर बायोलोजी थ्याङ्क यू र प्रशंसा हामीले अहिले है नयाँ माथि अस्ति हामी गएका थियौँ माने डाँडामा माने कोठीमा माथि मतलब खरसाङ कलेजको ठिक माथिपट्टि है त्यहाँनिर पनि यस्तो सानो सानो नानीहरूले क्लास 12 एकजना फर्स्ट इयर पढ्ने एकजना 12 पढ्ने नानीहरूले पनि विद्यार्थीहरूले नै पढाइरहेको थियो एकदमै राम्रो नि है यो अब सहयोग त हो होइन एउटा आफूले पनि गेन गर्छ नि त त्यो चाहिँ होइन जति पढाउँछ है आफूले पनि सिक्छ प्लस अब नानीहरूलाई पनि भाइ बहिनीहरूलाई पनि सिकाउँछ है यो एक्सपिरियन्स ठुलो योगदान हो नि त भनौँ न होइन ठुलो नि एकदमै राम्रो है र त्यहाँनिर चाहिँ रहेछ क्लास 11 र 12 रहेछ है अब त्यहाँनिर कुरा गरौँ न एकचोटि यहाँनिर 8 मा पनि जाउँ न है जाउँ न त नमस्ते भाइ नमस्ते भाइको शुभ नाम योगेश सेन्साकी भाइले क्लास 8 लाई क्लास लिनुहुँदैछ क्लासलाई पढाउँदैछु कुन चाहिँ सब्जेक्ट मेरो चाहिँ प्रायः म्याथ्स छ अन्त साइन्स ग्रुपमा छ अनि जोग्राफीहरू लिन्छु प्रायः मोटामोटी जति पनि अब स्पेड कतिपय हाम्रो उयो हुँदाखेरि हाम्रो सब्स्टिट्युट उयोहरू पनि हुन्छ है अन्त तिनीहरूको पछि पनि हामी गर्छौँ है क्लास अन्त प्रायः सबै सब्जेक्टै गर्छौँ हामी हजुर नानीहरूले अब जुन ल्याउँछ त्यही अब गराइदिनु पर्यो होइन हाम्रो चाहिँ खास एउटा टाइम टेबलको अनुसार राखेको छौँ है अन्त प्रपर टाइम टेबलमा जस्तै एउटा स्कुलमा होइन जस्तो पाराले एउटा टाइम टेबल फलो गरेको छ त्यसरी नै हामीले एउटा प्रपर टाइम टेबल प्रपर टाइमिङमा हामीले गरेको छ त्यसो भनेपछि यहाँनिर शिफ्ट हुन्छ शिफ्ट वाइज गराउँछौ भनेदेखि हाम्रो एक्चुअली यो क्लासेस चाहिँ फ्रम बिहान 10 बजीदेखि 12:30 छ है अन्त यो एउटा क्लास चाहिँ 50 मिनटको गरेको छ अनि टोटल चाहिँ 3टा क्लास हुन्छ डेली बेसिसमा 3टा सब्जेक्ट चाहिँ नानीहरूले लिएर आउँछ डेली बेसिसमा पढ्नै पर्छ अन्त हामीले जति पनि सब्जेक्ट्सहरू छ स्कुलमा जे पढाइन्छ त्यो सब्जेक्ट्सहरू हामी सबै पढाउँदैछौँ यहाँ है इन्क्लुडिङ नेपाली आर्ट्स अन्त साथैमा कतिवटा मोरल भ्याल्युज है भ्याल्यु एडुकेसन्सहरूको सब्जेक्ट्स अनि साथैमा कतिवटा प्रोग्राम्सहरू पनि जस्तो एडुकेसन प्रोग्राम्सहरू हुन्छ त्यस्तो पनि हामी गर्छौँ किन जुन चाहिँ एउटा स्कुलमा जुन चाहिँ पाराले एउटा अनुशासनसहित है एउटा समयनिष्ठ भएर जे पनि कामहरू गरिन्छ है त्यही रूपले नै हामी जुन चाहिँ एउटा युथ क्लबले एउटा संयुक्त जति पनि मिलेर हामीले एउटा जुन चाहिँ एउटा यो शिक्षा कार्यक्रम हामीले प्रदान गरिरहेको छौँ है त्यसको लागि चाहिँ अब हामीले एउटा जुन चाहिँ स्कुलमा जुन चाहिँ पाठशालामा पढाइन्छ त्यही रूपमा नै हामीले गरिरहेको छौँ अहिले एकदमै राम्रो कार्य यो है नानीहरूको निम्ति चाहिँ किनकि घरमा बसेर जति पढ्छन् उनीहरूले यहाँ आएर चाहिँ त्यो चाहिँ डिसिप्लिन अनुसार पढ्छ नि त घरमा अब आधा घन्टा पढ्यो भने अलेङ टलेङ गरेर पढ्छ होइन तर यहाँ सर टिचरहरू छ भने चाहिँ अलिकति डरले राम्रोसँगले पनि पढ्छ है र भाइले चाहिँ के काम गर्नुहुन्छ एक्चुअली म चाहिँ अहिले ग्रेजुएट हो मैले बिटेक गरेको है इन्जिनियरिङ गरेको अन्त अहिले फिलहाल चाहिँ म जबै हेर्दैछु है सिकिङ फर जब तर अहिले जुन चाहिँ हाम्रो यो गोर्खाल्यान्डको यो जुन चाहिँ एजिटेसन छ यो एजिटेसनमा चाहिँ हामी के हो भन्दाखेरि जति पनि युथहरू है योमा इन्भल्भमेन्ट भइरहेको छ है त्यही कारणले गर्दाखेरि हामी पनि योमा सम्पूर्ण रूपले एकदम 110% हामी योमा इन्भल्भमेन्ट देखाइरहेको छौँ अनि हाम्रो एकदम अदृश्य पाराले नै यो जुन चाहिँ एजिटेसनलाई हामीले जुन चाहिँ नानीहरूलाई पढाउने विचार लिएर चाहिँ हामी आएको छौँ है त्यही पाराले नै अब
आउने दिनहरूमा पनि जति पनि अब जस्तो हामीले यहाँ गर्दैछौँ यसरी नै अरू जग्गाहरूपट्टि पनि हामीले चाहेको छौँ कि हामी गएर गर्छौँ भने। अनि हाम्रो चाहिँ एउटा स्टुडेन्ट बडी छ है, एउटा स्टुडेन्ट बडी छ, त्यो चाहिँ अब लाइक मोस्टली दार्जिलिङ, खरसाङ अनि सुकुना साइडतिर चाहिँ हाम्रो एउटा बडी जो चाहिँ हामी मिलेर एउटा बडी फर्म गरेको छौँ। त्यो बडीमा चाहिँ अब हाम्रो जति पनि स्टुडेन्ट्सहरू छ, प्रायः स्टुडेन्ट्सहरू छ, तिनीहरूले चाहिँ जग्गा जग्गा गएर पढाउनेहरूको कुराहरू पनि गर्छन् है। अनि अहिले चाहिँ म के आह्वान गर्छु भन्दाखेरि जति पनि अरू स्टुडेन्ट्सहरू या फिर अरू जो चाहिँ हामी जस्तो यसरी बसिएका छन् तिनीहरूले पनि आफ्नो आफ्नो जग्गामा यस्तो कोचिङ सेन्टर खोल्यो भने एकदम राम्रो हुन्छ भन्ने कुराहरू। हजुर, एकदमै राम्रो कुरा राख्नुभयो तपाईँले है। र अब तपाईँले जुन काम गर्नुहुँदैछ यसको निम्ति चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो नानीहरू चाहिँ यति मात्रै छ कि अझै बढ्नु पनि सक्छ? एक्चुअली हाम्रो चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ हाम्रो नानीहरूको टोटल सङ्ख्या चाहिँ पहिला चाहिँ हाम्रो 60 अबभ थियो है। तर 60 अबभ हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि त्यसलाई चाहिँ अरू जग्गाहरूतिर त्यस्तो कोचिङ सेन्टर खोलिएको थिएन है। अब प्रायः हामीले यो जुन चाहिँ कोचिङ सेन्टर खोलेको यो लगभग 3 हप्ता हुन आँटिसक्यो अहिले भन्दा। मतलब हामीले 1 तारिक 30 तारिकको दिन एउटा तात्कालीन सभा राखेर हामीले यो निर्णय लिए कि 1 तारिकदेखि चाहिँ हामी पढाउने भनेर होइन। अनि त्यति बेला चाहिँ जब हामी निर्णय लिए त्यसलाई चाहिँ हामीले संयुक्त सबै जग्गा जग्गामा पोस्टरिङ पनि गरिदिए अनि कतिवटा सर्वे पनि गरे है। त्यो सर्वे गर्दाखेरि चाहिँ अब कतिजना सबैजना खुसी भयो अन्त तिनीहरू चाहिँ आउने कुरा गरे है। अनि भनौँ भने हामी गोदल साइडिङ गाउँको चाहिँ सम्पूर्ण जति पनि विद्यार्थीहरू चाहिँ अहिले हामीसँग माझ छन्। अन्त त्यस बेला चाहिँ के थियो भन्दाखेरि यता सेन्ट मेरिसबाट पनि कतिजना स्टुडेन्टहरू आएको थियो अनि साथैमा खरे बस्तीबाट पनि आएको थियो अन्त चैतेपानीबाट पनि आएको थियो। तर आजको दिनमा चाहिँ के हो भन्दाखेरि सेन्ट मेरिसमा आफ्नो कोचिङ सेन्टर खोल्यो, सो त्यो स्टुडेन्ट त्यहीँ एन्गेज भयो, त्यसरी खरेको भयो है। तर अब कतिजना चैतेपानीको स्टुडेन्ट्सहरू अहिले स्टिल हामीसँगै छ है। त्यहाँ चाहिँ अब त्यस्तो प्रकारले गरिएको थिएन है। त्यस कारणले हामीले चाहिँ अब हामी माझ चाहिँ अब भनौँ भने अहिले चैतेपानी अनि गोदल साइडिङको स्टुडेन्ट्सहरू चाहिँ अहिले हामीसँग माझ पढ्दैछ है, तिनीहरूलाई पनि हामी पढाउँदैछौँ। अन्त अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि अरू जति पनि स्टुडेन्ट्सहरू छ बाहिरबाट जो आउनु चाहन्छ, किनभने हामी क्लास भुइँदेखि भनौँ नर्सरीदेखि हामी क्लास 12को स्टुडेन्ट्सहरूलाई शिक्षा प्रदान गर्दैछौँ है। त्यो अनुसारले गर्दाखेरि चाहिँ हामी सबैलाई स्वागत गर्छौँ क्या। अब तपाईँहरूलाई केही कन्फ्युजन छ यो विषय लिएर छ भने चाहिँ अब आइदिनुहोस्, हामी त्यो कन्सेप्टहरू क्लियर गरिदिन्छौँ। किनभने हामी माझ कतिजना यस्तो अब जो टिचर्सहरू हुनुहुन्छ जसले चाहिँ उयो गर्नुहुँदैछ भलन्टियर्सहरू नै हो, तिनीहरूले चाहिँ अब एकदम यिनीहरू विज्ञानहरू नै अब एकदम राम्रो शिक्षा प्राप्त गरेकै विद्यार्थीहरू हुन् यिनीहरू पनि पहिला है। त्यस कारण तिनीहरू पनि जति पनि विद्यार्थीहरू छन् तिनीहरूलाई हामी स्वागत गर्छौँ है। यो विषय लिएर आइदिनुहोस् है, के कन्सेप्ट क्लियर गर्नु छ भने हामी आज चाहिँ हामी एकदमै खुलस्त रूपमा कुरा गर्नेछौँ तिनीसँग है। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। र दर्शकवृन्द अहिले हामी यहाँ क्लास 10 अगाडि आइपुगेका छौँ र उहाँहरूसित पनि केही कुराकानी गरौँ। नमस्ते। नमस्ते। यो क्लास 10लाई चाहिँ तपाईँले पढाउनु हुँदैछ? हजुर। र बहिनी चाहिँ के गर्नुहुन्छ त? म चाहिँ कलेज पढ्दैछु। कुन चाहिँ कलेज? दार्जिलिङ गभर्मेन्ट कलेज। हजुर। र क्लास 10 यो सबै क्लास 10 को भाइ बहिनीहरू हुनुहुन्छ? तिनीहरू क्लास 9 हो। क्लास 9। ओके, क्लास सबैजना क्लास 9 को हुनुहुन्छ त है यहाँ। अनि कुन चाहिँ सब्जेक्ट पढाउनु हुँदैछ त तपाईँ? अहिले चाहिँ लाइफ साइन्स पढाउँदैछु उनीहरूलाई। लाइफ साइन्स। र सबैजनालाई पढाउनु कस्तो एक्सपिरियन्स हुँदैछ अहिले? मजा हुँदैछ, उनीहरूले पनि पढ्दैछ। मजा आउँदैछ। अनि स्टुडेन्टहरू भाइ बहिनीहरू चाहिँ कतिको सिरियस छ? त्यो सिरियसै छ, उनीहरू पनि अब सिलेबस सकेको छैन भनेर चाहिँ उनीहरूले गरिदिनुहोस् न भन्नुहुँदैछ होइन। अन्त त्यति। र तपाईँले यो नानीहरूलाई होइन कति घन्टा पढाउनुहुन्छ? जहाँ हाम्रो क्लास त बिहानको 10 बजीदेखिको 12 बजीसम्म लाग्छ। अन्त उनीहरूको चाहिँ 50 मिनट्स हुन्छ सायद एक एकवटा क्लास चाहिँ। र होमवर्कहरू चाहिँ दिनुहुन्छ कि हुँदैन? हुन्छ होमवर्क। र भाइ तपाईँको नाम चाहिँ के हो? हजुर, अविरल देवान। अविरल, कुन चाहिँ स्कुल पढ्छ? म गोथल्स। गोथल्स। कति क्लास? 6 क्लास 6 को पनि बसेको यहाँ? र कुन चाहिँ सब्जेक्ट पढ्दैछ अहिले? बायोलोजी। बायोलोजी। पढ्नु मजा आउँछ? हजुर। पढ्नु ज्यादा मजा आउँछ कि खेल्नु? खेल्नु। खेल्नु। तर पनि स्ट्राइकको बेलामा खेलेर मात्रै पनि त भएन होइन, पढ्नु पनि त पढ्यो अलिअलि। पढ्दैछ? हजुर। दिदीहरूले पढाउनु भएको बुझ्दैछ? हजुर। होमवर्कहरू गर्छ घरमा? हजुर। गर्छ? हजुर। र अहिले के पढ्दैछौ त? बायोलोजीको यो पार्ट्स अफ प्लान्ट्स। के पढेको? हजुर, यो पोलिनेसनहरू। पोलिनेसन। र के पढ्दैछ अलिकति भनिदिने हामीलाई? पढेर सुनाइदिउँ न त। The process of transfer of pollen grains from the another to the stigma of the same or another flower is known as pollination. This is the first step of sexual reproduction in flowering plants.
Types of pollination. There are two types of pollination, self-pollination and cross-pollination. ल पढ्नु है, राम्ररी पढ्नु ल। हुन्छ बाई। हुन्छ बाई। म्याटो भनेको चाहिँ के हो? के भनेको थिएँ मैले? जुनै पनि चिज जसले चाहिँ वेट हुन्छ अन्त जसले प्लेस अकुपाई गर्छ त्यसलाई चाहिँ के भन्छ? म्याटर। एनिथिङ विच पोजेस वेट एन्ड विच अकुपाइज सम स्पेस इज कल्ड म्याटर। द म्याटर चाहिँ कति प्रकारको हुन्छ? 3 वाट आर दे? सलिड लिक्विड ग्यास सलिडको एक्जाम्पल दिन सक्छ? आइस अर ब्रिक तिमी भन लिक्विडको एक्जाम्पल? मिल्क पेट्रोल ग्यासको एक्जाम्पल? अक्सिजन हाइड्रोजन कार्बन डाइअक्साइड सलिडको अब डेफिनेसन पढौँ। सलिड भनेको चाहिँ के हो? इट इज द्याट स्टेट अफ म्याटर इन विच इट हेज अ डेफिनेट सेप एन्ड फिक्स भल्युम। सलिडमा चाहिँ के हुन्छ अरे? सलिडको चाहिँ आफ्नै सेप हुन्छ अनि त्यहाँबाट आफ्नै फिक्स भल्युम हुन्छ। बस क्वेसन नम्बर हेर है 8 क्वेसन नम्बर 8 छ के छ मिक्स फ्र्याक्सन 3 के हो होल नम्बर 14/100 के हो फ्र्याक्सन हामी यसलाई के गर्नुपर्छ फ्र्याक्सनमा बदल्नुपर्छ कसरी बदलिन्छ हामी फ्र्याक्सनमा 100 ले मल्टिप्लाई गर्नुपर्छ 100 ले 3 लाई मल्टिप्लाई गर्छ कति हुन्छ 300 प्लस कति हुन्छ 314 ओके न डिवाइडेड बाइ दर्शकवृन्द अहिले हामी छौँ क्लास 11 र 12 को अगाडि र यहाँ हामी देखिरहेका छौँ भाइ बहिनीहरू पढ्नु हुँदैछ। सायद तपाईँले पढाउनु हुँदैछ होला है यहाँ? हजुर। र तपाईँको शुभ नाम? मेरो शुभ नाम अनुपम राई। हजुर। तपाईँ चाहिँ कहाँको हुनुहुन्छ? यताकै हुनुहुन्छ? लोकल? यहाँकै लोकलै म अनि घर चाहिँ यहीँ तलै हो मेरो। हजुर। र तपाईँ चाहिँ पढिसक्नु भएको हो? हजुर आम अ कलेज ग्रेजुएट। र अहिले चाहिँ यहाँ क्लास 11-12 है 11-12 को भाइ बहिनीहरूलाई चाहिँ तपाईँ कुन सब्जेक्ट पढाउनु हुँदैछ त? अहिले हालैमा चाहिँ इकोनोमिक्स पढाउँदैछु भाइलाई हो। अन्त अरू सब्जेक्टहरू हेऱ्यो भने म्याथ्स पनि हेरिदिन्छु अनि साथै साथ इङ्ग्लिस लिटरेचर ग्रामर पनि। र यहाँनिर तपाईँहरूले पढाउनुहुन्छ यो चाहिँ कसरी छुटाउनु भएको छ? कति आवर्स पढाउँछ तपाईँहरू? हाम्रो सेसन सुरु हुन्छ तपाईँको 10 बजी होइन अनि समाप्त हुन्छ 12:30 तो लगभग 2.5 घन्टाको बिचमा अब नानीहरूलाई अब ठुलो ब्रेक त छैन तर त्यही अब उनीहरूले सोधेर जानु पाउँछ टोयलेटहरूको लागि। भाइ बहिनीलाई हेर्दा त भाइ बहिनीहरू त सिरियसै हुनुहुन्छ होला जस्तो देख्छ। सिरियसै हुनुहुन्छ? हजुर सिरियसै छ हुनु पनि। अब 2 महिना नागिसक्यो हाम्रो आन्दोलनको अनि उहाँहरूको अब पढाइ पनि निकै ब्याक भइसक्यो अनि त्यो भएर अब त्यो भएकोले कारणले अहिले सिरियस त हुनु पर्यो एक प्रकारले भने नि। अनि भिन्दै भिन्दै स्कुलको स्टुडेन्टहरू हुनुहुन्छ होला नि त होइन यहाँ तपाईँहरूलाई? अन्त फाल्टो फाल्टो स्कुलको स्टुडेन्टहरूलाई पढाउनु के अप्ठ्यारो हुन्छ कि हुँदैन त? त्यही अप्ठ्यारो त हुने सम्भावना हुन्छ नि त्यही भएर हामीले ग्रुपहरू छुट्याएको छु टिचरहरूलाई पनि त्यही अनुसारले छुट्याएको छ। अब जस्तो मैले अब इकोनोमिक्स अलि उसको हेरिदिँदैछु इकोनोमिक्समा चाहिँ आइसिएससी र एचएस बोर्ड दुईजनाको लगभग एउटै हुन्छ तर 10 क्लासदेखिको मुनिको नानीहरूको चाहिँ अलिकति साह्रै पर्छ भिन्नता हुन्छ त्यही कारण अब छुटाउन लागि साह्रो पर्छ त्यही भएकोले कारणले टिचरहरू त्यही अनुसारले हामीले छुटाइदिएको छु। र तपाईँले यहाँनिर कोचिङ गराउनु भएको चाहिँ कति समय भइसक्यो त? लगभग 1 महिना भयो तपाईँको। 1 महिना भयो। 1 महिनादेखि यो सेवा गरिरहनु भएको छ होइन? र भाइ बहिनीहरूलाई तपाईँले के होमवर्कहरू दिनुहुन्छ कि हुन्न? होमवर्क त दिनु पर्यो किनभने अहिले स्कुल पनि लागेको छैन अन्त क्लासमा मात्रै गराएर भएन। फेरि होमवर्क गऱ्यो भने त घरमा पनि यिनीहरू यसो गएर पढ्छ नि त होइन? हजुर त्यही हो। अनि किनभने हामीले अब पढ मात्रै भन्यो भने अब ग्यारेन्टी छैन अनि त्यही भएको कारणले दिनु पर्यो होमवर्क दिनु पर्यो अनि साथसाथै टेस्टहरू पनि दिन्छौँ हामी। र भाइ बहिनीहरूले होमवर्कहरू गरेरै ल्याउँछ? सिरियसै छ?
ठिकै छ, गर्छ होमवर्कहरू त गर्छ, त्यतिको चाहिँ ओबिडियन्ट चाहिँ छ, राम्रो छ। हुन्छ, तपाईँ हामीसित बात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र दर्शक महानुभावहरू भर्खरै तपाईँले हेर्नुभयो
गोथल साइडिङ युथ क्लबद्वारा आयोजित यो शिक्षाको कार्यक्रम हजुर एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि। साना साना नानीहरूदेखिको लिएर क्लास 12सम्म जति पनि यहाँ स्टुडेन्टहरू हामीले देख्यौँ, स्टुडेन्टले पनि यहाँ सहायता पुर्याइरहेको थियो। साथै शिक्षकहरू जति पनि स्कुलका हुनुहुन्थ्यो उहाँहरूले पनि यहाँ नानीहरूलाईदेखिको लिएर ठुला ठुला नानीहरूलाई पनि पढाइरहेका थिए। हामीलाई थाहा छ आन्दोलन भइरहेको छ अनि 2 महिनादेखिको ज्यादा भइरहेको छ र यसमा एकअर्कालाई हातेमालो गरेर अघि बढिरहेका छन् हाम्रा गोर्खीहरू। साथै एकअर्कालाई खाद्य वितरण गरेर शिक्षा प्रदान गरेर साथ दिइरहेका छन्। त हामी आएका थियौँ, अघि नै मैले भनिहालेँ, गोथल्स हजुर। र यस्ता कार्यक्रमहरू कहीँ पनि भएको खण्डमा हामी त्यहाँ जानेछौँ र तपाईँहरूको समक्षमा हामी राख्नेछौँ ती कार्यक्रमहरूलाई। र हेर्दै गर्नुहोला नमस्ते खरसाङ च्यानललाई। र अहिलेलाई भने हामी बिदा चाहन्छौँ। म सबिना साथै मेरो साथी प्रशंसाको साथमा क्यामेराम्यान मनोज छेत्री। त हेर्दै गर्नुहोला नमस्ते खरसाङ च्यानललाई अनि माया गर्दै गर्नुहोला। नमस्ते खरसाङ।